Hello everyone, welcome to our new video. आजको यो क्लासमा हामीले क्लास 8 ट्रिगोनोमेट्री स्टार्ट गर्ने छौं। सो यो क्लास 8 मा ट्रिगोनोमेट्री कति चाहिन्छ, के चाहिन्छ त्यो सबै बेसिक देखि लिएर हामी स्टार्ट गर्ने छौं। ट्रिगोनोमेट्री च्याप्टर जुन छ कति जनाले अथवा कति स्टुडेन्ट्सहरुले क्लास 7 मै पनि स्टार्ट गरिसकेको हुन्छ यसको बेसिक कुराहरु र कतिले चाहिँ क्लास 8 देखि स्टार्ट गर्छ। म सबैलाई हुने गरी यहाँबाट स्टार्ट गर्छु है त। सो ट्रिगोनोमेट्री भन्ने बित्तिकै अब हामी स्टार्टिङमा छौं ट्रिगोनोमेट्रीको। धेरै जनाले देख्दै सुन्दै आएको कुरा चाहिँ कस्तो हुन्छ भने साइन कस टेन हुन्छ के हुन्छ भन्ने कुराहरु त्यो तरिकाले सोचिरहेको हुन्छ। अब यहाँनिर एक्ज्याक्टली ट्रिगोनोमेट्री भने के हो, कसरी चाहिँ यसको स्टार्ट गर्ने भन्ने कुराहरु हामी एडभान्स होइन क्लास 7 8 को लागि हुने गरी हामी यहाँदेखि स्टार्ट गर्ने छौं। ट्रिगोनोमेट्री भन्ने जुन वर्ड छ नि अथवा ट्रिगोनोमेट्रीले सिम्पली के भन्छ भने नि इट इज अल अबाउट द ट्रायंगल भनिन्छ। ट्रायंगल्सको एंगल्स र त्यसको साइड्सहरु, ट्रायंगल त हामीलाई थाहा छ तीनवटा स्ट्रेट लाइनले बनेको एउटा क्लोज फिगर हो। त्यो ट्रायंगल हो। ट्रायंगलको अब ट्रायंगल भएपछि भित्र इन्टेरियर एंगल्सहरु हुन्छ। त्यो एंगल्स र त्यसको साइडको रिलेसनको कुरा गर्छ। रिलेशनशिप बिट्विन द एंगल्स एन्ड साइड अफ दैट ट्रायंगल। कस्तो खालको ट्रायंगल अहिले एकछिनमा कुरा गर्छु म। सिम्पली थाहा पाउने के त भने ट्रिगोनोमेट्री इज अल अबाउट द ट्रायंगल्स। ट्रायंगल्स को बारेमा पढ्ने हो, स्टडी गर्ने हो यहाँ भनेर यति बेसिक कुरा चाहिँ थाहा पाउने है। र यहाँनेर यो ट्रिगोनोमेट्री वर्ड जुन छ नि यो ग्रीक वर्डबाट चाहिँ डिराइभ भएर आएको हो। ग्रीक वर्डमा चाहिँ ट्राइगोनन मेट्रोन भनेर चाहिँ टु पार्ट्समा डिभाइड गरेर यसलाई हामीले बुझ्ने गर्छौं। ट्राइगोनन्स भनेको ट्रायंगल एन्ड मेट्रोन भनेर जुन भनिन्छ ट्राई मेजर अर मेजरमेन्टलाई मेजरमेन्ट भनेर हामी बुझ्न सक्छौं। भनेको ट्रायंगल्सको एंगल साइडहरुको मेजरमेन्टको कुरा चाहिँ यहाँ ट्रायंगलमा गरिन्छ भनिन्छ। र बेसिकली अब हाम्रो तरिकाले बुझ्ने हो भने यो ट्रिगोनोमेट्री चाहिँ यसलाई हामीले 3 पार्ट्समा डिभाइड गर्छौं। सरी 3 पार्ट्समा डिभाइड गर्छौं। ट्राई अनि गोनो अनि मेट्री। यसमा ट्राई भनेको अभियसली यो 3 जस्तै देखिन्छ अथवा 3 नै हो। अनि यो गोनो भनेको एंगल्स अनि त्यसपछि मेट्री भनेको चाहिँ मेजरमेन्टको रूपमा हामी बुझ्छौं। मेजरमेन्टको रूपमा हामीले यसलाई बुझ्छौं। सो 3 एंगल्सको मेजरमेन्ट नै ट्रिगोनोमेट्री हो भनेर हामीले बुझ्नु पर्यो। भनेपछि अब यो 3 एंगल्स अफ मेजरमेन्ट जुन छ त्यो कसको चाहिँ 3 एंगल्सको कुरा गर्छ त भने यहाँनेर कुनै पनि ट्रायंगल भनेको कस्तो खालको ट्रायंगल भने राइट एंगल ट्रायंगल भनिन्छ। अथवा भनौं यो अब ट्रिगोनोमेट्रीमा हाम्रो एंगल अथवा सरी ट्रायंगल जुन आउँछ नि त्यो चाहिँ हाम्रो कुन ट्रायंगल आउँछ भने ट्रिगोनोमेट्रीमा जहिले पनि अब यो ट्रायंगल चाहिँ हाम्रो जहिले पनि के हुँदो रहेछ त राइट एंगल्ड ट्रायंगल भनेर आउँदो रहेछ है। राइट एंगल ट्रायंगल भनेर आउँदो रहेछ। अब फेरि कति जनालाई यो राइट एंगल ट्रायंगल भनेको के हो पनि थाहा हुँदैन। फर्स्ट अफ अल द ट्रायंगल भनेको तीनवटा स्ट्रेट लाइनहरु 3वटा स्ट्रेट लाइनहरु यसरी क्लोज भएको फिगर छ अथवा क्लोज्ड फिगर मेड बाइ द 3 स्ट्रेट लाइन्स इज कॉल्ड सिम्पली कॉल्ड द ट्रायंगल भनेर हामीले भन्छौं। जहाँ चाहिँ कतिवटा एंगल्सहरु हुन्छ 3वटा एंगल्स हुन्छ र 3वटा साइड्सहरु हुन्छ। सो यो साइड्स पनि 3वटा एंगल्सहरु पनि 3वटा हुन्छ। यो नै हाम्रो ट्रायंगल हो। र ट्रायंगलमा पनि अब यो ट्रिगोनोमेट्रीमा चाहिँ हामीले कुन ट्रायंगल युज गर्ने रहेछौं त भने नि कुन ट्रायंगल युज गर्ने रहेछौं भने राइट एंगल ट्रायंगल। अब राइट एंगल ट्रायंगल भने कस्तो खालको होला त भन्ने कुरा हुन्छ। यो राइट एंगल ट्रायंगल जुन छ नि राइट एंगल ट्रायंगलमा चाहिँ अब यो एउटा त्यस्तो ट्रायंगल हो जसमा चाहिँ एउटा एंगल एक्ज्याक्टली 90 डिग्री जस्तो हुन्छ। 90 डिग्री जस्तो हैन 90 डिग्री हुन्छ। त्यस्तो ट्रायंगल जसको चाहिँ एउटा एंगल हुन्छ अरु हुँदैन है। एउटा एंगल चाहिँ एक्ज्याक्टली 90 डिग्री हुन्छ अथवा छ भने त्यसलाई हामीले राइट एंगल ट्रायंगल भन्छौं। जस्ट रिपिट इट अन सेकेन्ड। त्यस्तो एउटा ट्रायंगल अथवा त्यस्तो ट्रायंगलहरु जसको एउटा एंगल चाहिँ एक्ज्याक्टली इक्वल टु 90 डिग्री हुन्छ भने त्यो टाइपको ट्रायंगललाई चाहिँ हामीले के भन्ने हो त भने राइट एंगल ट्रायंगल भन्ने हो। अब एउटा 90 डिग्री हुँदै गर्दाखेरि अरु एंगल दुईटा बाँकी जति रहन्छ त्यसमा जतिसुकै एंगल पनि हुन पाउँछ तर दुईवटा एंगलको सम चाहिँ 90 डिग्री भन्दा माथि हुँदैन। किनभने नि अब हामीलाई के थाहा छ अहिले सम्म पढ्दै गर्दाखेरि
कुनै पनि ट्रायंगलको तीनवटै एंगलको सम के हुन्छ त 180 डिग्री हुन्छ, जसलाई हामीले के भन्छौँ त भने सम अफ इन्टेरियर एंगल अफ ट्रायंगल इज अलवेज इज इक्वल टु 180 डिग्री। अब 180 डिग्रीमा एउटा एंगल राइट एंगल ट्रायंगलमा एउटा एंगल 90 डिग्री भइसकेपछि अब बाँकी रह्यो कति त भने एउटा एंगल 90 डिग्री भइसक्यो, अब बाँकी रह्यो 180 माइनस 90 90 बाँकी रहन्छ। अब यहाँ बाँकी रहेको एंगल्सहरू कतिवटा हो, दुईवटा हो भनेको दुईवटा बाँकी रहेको एंगलको सम 90 भयो भने र यो 90 एड गरियो भने इन्टेरियर एंगल कति हुन जाँदो रहेछ त 180 डिग्री हुँदो रहेछ भन्ने कुरा हामीले थाहा पाउँछौँ। सो यहाँनिर एउटा 90 हुँदै गर्दा अरू जतिसुकै होस् भन्ने गर्दाखेरि चाहिँ अब 180 भन्दा धेरै आइदियो यो दुईटा एंगलको भ्यालु राखेर भने त्यो त ट्रायंगल बन्दैन। सो ट्रायंगल हुनकै लागि भने यो थ्रीवटै एंगल्सको जुन छ टोटल सम चाहिँ 180 डिग्री आउनुपर्छ। सो ट्रायंगल भनेको के रहेछ त भने इट इज अल अबाउट द स्टडी अफ द एंगल्स एन्ड द साइड्स अफ द ट्रायंगल। कस्तो खालको ट्रायंगल युज गर्दा रहेछौँ भने त यसमा राइट एंगल ट्रायंगल। अब राइट एंगल ट्रायंगल नै किन हामीले ऱ्यान्डम खालको ट्रायंगलहरू युज गर्दैनौँ, किन ऱ्यान्डम जुन पाए त्यही ट्रायंगल युज गर्दैनौँ भन्ने कुरा पनि कतिजनालाई त्यो कुराहरू आउन सक्छ। र यहाँनिर अब एउटा सानो कुरा गर्छु म, सायदै त्यो जरुरी त थिएन तर हामीले जान्नुपर्छ है। सो राइट एंगल ट्रायंगल नै किन जान्नुपर्छ भने यहाँनिर कसरी डिल गर्छ भने नि अब यो ट्रिगोनोमेट्रीको एकदमै वाइड युज छ, त्यो हामी अहिले डेप्थमा कुरा चाहिँ गर्दैनौँ है, सिम्पली हामीले बेसिक कुराहरू मात्रै जान्ने हो। जस्तो यहाँनिर एउटा ट्री छ एबी ट्री छ। अब ट्रीको मैले पुरै यसरी यो बनाएन है, ट्री चाहिँ यसरी बनाउँदा पनि केही फरक त पर्दैन थियो। मैले चाहिँ यहाँ सिम्पली यसलाई चाहिँ एउटा रिप्रेजेन्टेसन के गरेँ भने यो एबी भनेर लाइनले चाहिँ के रिप्रेजेन्ट गर्यो, ट्री रिप्रेजेन्ट गर्यो। अब यहाँनिर हामी उभिरहेको छौँ हामी यहाँबाट चाहिँ अब यो सपोज यहाँ यसको 20 मिटर हो हामीलाई थाहा छ यहाँ फेददेखि माथि। अब हामी यहाँ उभिरहेको छौँ, अब हामीले चाहिँ सिम्पली योदेखि एकदमै स्ट्रेट सिधा पाथ चाहिँ अथवा सिधा यहाँ टपसम्मको डिस्टेन्स चाहिँ कति छ भन्ने कुराहरू चाहियो भने हामीले ट्रिगोनोमेट्री युज गर्छौँ। फर्मुलाहरू यहाँ हामीलाई यहाँ थाहा छ यस्तो, जस्तो यो ट्री यति मात्रै थाहा थियो हामीलाई, के मात्रै थाहा थियो सुरुमा भने हामीलाई सुरुमा के मात्रै थाहा थियो, एउटा ट्रीको हाइट मात्रै थाहा थियो, यसलाई स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्यो। अब मलाई यहाँ स्ट्रेट पुरै सिधा डिस्टेन्स मलाई चाहिएको छ, जब कि मलाई यो 20 मिटर र यहाँदेखि बेसदेखि एकदमै सिधा म जहाँ उभिएको छु यो घुमाइफिरी होइन एकदमै सिधाको डिस्टेन्स मलाई 10 मिटर थाहा छ सपोज भने अब त्यति बेला यस्तो बेलामा चाहिँ यहाँनिर के भन्छ 90 डिग्री भन्छ, यो एकदमै ट्री स्ट्रेट भयो। अनि त्यसपछि यतातिरको चाहिँ यो लेन्थ जुन छ यहाँ एकदमै बेसदेखिको लेन्थ चाहिँ हामी जहाँ उभिरहेको छौँ त्यहाँसम्मको लेन्थ 10 मिटर छ भने म यहाँदेखि चाहिँ यहाँसम्मको पुरै स्ट्रेट लेन्थहरू फाइन्ड आउट गर्न सक्ने भएँ बाई द हेल्प अफ ट्रिगोनोमेट्री। यति बेला के भने त एकदमै यो पोइन्टबाट म उभिरहेको पोइन्टबाट अथवा हामी उभिरहेको पोइन्टबाट टपमा हेर्दाखेरि जुन एकदमै स्ट्रेट पाथ कति हो त भन्दाखेरि हामी कसरी निकाल्न सक्यौँ त भने अब ट्रिगोनोमेट्रीको हेल्पले। अब के कसरी हो त्यो एकछिनमा कुरा गर्छु, मैले बेसिक कुरा मात्रै। अनि यहाँदेखि यो जहाँदेखि हेरेको छ त्यो पोइन्टदेखिको एङ्गल पनि हामीले निकाल्न सक्ने भयौँ। अनि यो स्ट्रेट पाथ अथवा यो दुईवटा भएको बेलामा हामीले थर्ड वान यो निकाल्न सक्यौँ, जुनसुकै अर्को निकाल्न सक्यौँ हामीले। दुईवटा साइडहरू भएको बेलामा अथवा दुईवटा लेन्थहरू भएको बेलामा थर्ड लेन्थ निकाल्न सक्यौँ, सबै भएको बेलामा हामीले यो एङ्गल पनि निकाल्न सक्यौँ। सो यस्तो यो त बेसिक कुरा भयो। यसमा धेरै अब इन्जिनियरिङको फिल्डमादेखि लिएर रियल लाइफमा धेरै ठाउँमा चाहिँ यस्तो कुराहरू हुन्छ। जस्तो यही कुरा गर्दाखेरि पनि यसकै हेल्पले चाहिँ हामीले हाइट एन्ड डिस्टेन्सको पनि कुरा गर्छौँ, जहाँ चाहिँ हामीले लेन्थले अथवा भनौँ मेजरिङ टेपहरूले मेजर गर्न नसक्ने हाइटहरू लेन्थहरू डिस्टेन्सहरू हामीले यो ट्रिगोनोमेट्रिक उसमा चाहिँ सिम्पली क्यालकुलेट गर्न सक्छौँ यसको हेल्पले। सो यसको चाहिँ एकदमै वाइड युज छ। यसमा अहिले हामी डेप्थमा त जाँदैनौँ, जस्ट हामीले क्लास 7 र 8 ले बुझ्नुपर्ने के हो त भने नि जस्तो ट्रिगोनोमेट्री भनेको यसले ट्रायंगलको एंगल्सहरू र साइडको मेजरमेन्टको बारेमा स्टडी गर्छौँ, त्यो दुईटाको रिलेसनशिपको पनि कुरा हुन्छ यसमा है। यो कुरा हामीले बेसिक कुरा थाहा पाउनु पर्यो। जहाँसम्म क्लास 8 मा चाहिँ हामीले अथवा 7 मा हामीले गर्ने के हो त भने नि क्लास 8 अथवा 7 मा हामीले गर्ने के हो त भने नि थाहा पाउने है। यहाँनिर ट्रायंगल राइट एंगल ट्रायंगल बनाउँछौँ हामीले, राइट एंगल ट्रायंगल बनाउँछौँ र त्यहाँनिर अब राइट एंगल ट्रायंगलमा परपेन्डिकुलर हुन्छ, बेस हुन्छ, हाइपोटेनस हुन्छ, त्यो के कस्तो हुन्छ अहिले एकछिनमा कुरा गर्छु है म। फेरि यो तीनवटा साइडमध्ये कुनै एउटा साइडको अथवा कुनै एंगल्सहरू हामीले फाइन्ड आउट गर्ने काम गर्छौँ, त्यसको लागि फर्मुलाहरू छन् ती पढिन्छ। अनि अर्को इम्पोर्टेन्ट कुरा जुन हामीले साइन कस भन्दै देख्दै अथवा सुन्दै आएका छौँ तिनीहरूलाई चाहिँ हामीले ट्रिगोनोमेट्रिक रेसियोजहरू भन्छौँ है त। ती ट्रिगोनोमेट्रिक रेसियोजहरू 6 वटा छन्, त्यसको बारेमा हामी अरू क्लासमा कुरा गर्नेछौँ। अहिले हामी बेसिक राइट एंगल ट्रायंगल र अनि यो ट्रिगोनोमेट्रिक बेसिक कुरालाई चाहिँ जोड्नेछौँ है त। सो अब यहाँनिर अब ढिला नगरिकन हामी यो राइट एंगल ट्रायंगलको बारेमा जानौँ है त।
राइट एङ्गल ट्रायङ्गलको बारेमा जानौँ अनि कम्पोनेन्ट अथवा एलिमेन्ट्स अफ राइट एङ्गल ट्रायङ्गलको पनि कुरा गर्छौँ। सो राइट एङ्गल ट्रायङ्गल म एउटा बनाउँछु है। राइट एङ्गल ट्रायङ्गल मैले सपोज यो राइट एङ्गल ट्रायङ्गल बनाएँ एबिसी एबिसी। और राइट एङ्गल ट्रायङ्गलमा एउटा एङ्गल यसरी 90 डिग्री हुनैपर्छ। 90 डिग्री भन्दाखेरि जहिले पनि यस्तो दुईवटा स्ट्रेट लाइनहरू यसरी मिलेको जस्तो देखिन्छ। यहाँनिर 90 डिग्री 90 डिग्रीमा एकदमै स्ट्रेट लाइन बन्छ। त्यो धेरैजनालाई थाहा छ, धेरैजनालाई थाहा छ, मलाई थाहा छ है त्यो कुरा। सो यो 90 डिग्री बनाएको छ नि, यो 90 डिग्री बन्ने बित्तिकै एउटा ट्रायङ्गलभित्र कुनै एउटा एङ्गल 90 डिग्री बन्ने बित्तिकै यो राइट एङ्गल ट्रायङ्गल हो। अब एलिमेन्ट्स अफ राइट एङ्गल ट्रायङ्गल के हुन्छन् त भन्ने कुरा गरौँ है त। एङ्गल्स अफ द राइट एङ्गल ट्रायङ्गल एलिमेन्ट्स अफ द राइट एङ्गल ट्रायङ्गल के भयो त भने नि, जस्तो यो एउटा एङ्गल भयो त्यो हामीलाई थाहा छ। अनि साइड कतिवटा छन्? 3 वटा साइड छ। साइड एबी छ एउटा, अनि साइड बिसी छ एउटा, अनि साइड एसी छ एउटा। हेर्ने त यो 3टा कुरा त के हेर्ने, साइड एबी हेर्ने, अनि बिसी हेर्ने, अनि एसी हेर्ने। साइड त हामीलाई थाहा छ नि त होइन, 3वटा साइड हेर्ने। अब यो 3वटा साइडको नेमिङहरू के हो त भन्ने कुरा हामी यहाँ गर्छौँ है त। यसमा एउटा यो राइट एङ्गल ट्रायङ्गलमा एउटा त्यस्तो साइड हुन्छ जुन चाहिँ सबभन्दा लङ्गेस्ट हुन्छ, लङ्गेस्ट साइड हुन्छ। राइट एङ्गल ट्रायङ्गलमा एउटा त्यस्तो साइड हुन्छ जुन जहिले पनि लङ्गेस्ट साइड हुन्छ र त्यसको पोजिसन कहिल्यै पनि चेन्ज हुँदैन। 3वटा साइडमध्ये 2वटा साइडको पोजिसन अथवा नेमिङको पोजिसन चेन्ज हुन सक्छ, तर एउटा त्यस्तो लङ्गर साइड छ जसको नेम पनि कहिले चेन्ज हुँदैन र त्यसको पोजिसन पनि कहिले चेन्ज हुँदैन। त्यो त्यहीँको त्यहीँ हुन्छ। त्यो राइट एङ्गल ट्रायङ्गल यदि कुनै हो भने अथवा कुनै राइट एङ्गल ट्रायङ्गल छ र त्यसमा त्यो साइड हामीले खोज्ने हो भने त्यो जहिले पनि अपोजिट, सिधा स्ट्रेटली अपोजिट टु द 90 डिग्री हुन्छ। 90 डिग्री जुन ठाउँमा बनेको छ नि त्यो साइडको एकदमै एक्ज्याक्टली अपोजिट साइड जुन छ नि, यसमा एसी साइड भन्छौँ हामीले। यो साइडको कुरा गर्दैछौँ। यो साइड जुन छ यो जहिले पनि राइट एङ्गल ट्रायङ्गलको सबभन्दा लङ्गेस्ट साइड हो, सबभन्दा लङ्गेस्ट साइड हो, जसलाई चाहिँ हामीले के भन्छौँ थाहा छ? हाइपोटेनस भन्ने है, हाइपोटेनस भनेर भन्छ, जसलाई चाहिँ सिम्पली यसले रिप्रेजेन्ट गरिन्छ। र यहाँनिर यो साइड कुन हो त भन्दा एसी साइड हो, जसलाई हामीले के भन्यौँ? हाइपोटेनस भन्यौँ, जसलाई चाहिँ हामीले सिम्पली केले रिप्रेजेन्ट गर्ने रहेछ? स्मल एचले। अनि यसमा एउटा त्यस्तो कुरा हुन्छ जसलाई चाहिँ हामीले रिफरेन्स एङ्गल भन्छौँ। जस्तो रिफरेन्स एङ्गल भनेको अब यहाँ ट्रायङ्गलभित्र एङ्गल एउटा यो हो, एउटा यो एङ्गल हो, एउटा यो एङ्गल हो। अब रिफरेन्स एङ्गल चाहिँ कुन हो त भन्ने कुरा, एउटा पहिलो कुरा क्वेसनले भनेको हुन्छ। यहाँनिर यो ए भन्ने एङ्गल अथवा बी भन्ने एङ्गल, अब यहाँ एङ्गलहरूलाई रिप्रेजेन्ट गर्न त हामीलाई थाहा छ होला सायद। ए एङ्गललाई रिप्रेजेन्ट गर्नु पऱ्यो भने सिम्पली मैले एङ्गल ए गर्दा पनि हुन्छ। अदरवाइज अब यसको 3 नेमिङ सिस्टम छ, जसको चाहिँ एङ्गल ए भनेको एङ्गल बिएसीले यो एङ्गललाई रिप्रेजेन्ट गर्छ, अथवा ए पोइन्टमा एङ्गल छ भन्ने कुराहरू जुन बिचमा छ त्यही पोइन्टमा चाहिँ एङ्गल बनाएको छ। यहाँ 2वटा साइड बिए र यहीँबाट हेर्ने भने बिए र एसी साइडहरू यो पोइन्टमा मिट भएको छ। बिए र एसी साइड यो पोइन्टमा मिट भएको छ, ए पोइन्टमा मिट भएको छ र त्यही पोइन्टमा एङ्गल बनाएको छ भन्ने कुरा। अनि यो एङ्गललाई रिप्रेजेन्ट गर्नको लागि एङ्गल सिएबी भन्दा पनि हुन्छ। सिए साइड र एबी साइड ए भन्ने पोइन्टमा मिट भएको छ र त्यही पोइन्टमा एङ्गल बनाएको छ भन्ने कुरा एउटा। मैले जस्ट यो नेमिङलाई कसरी गर्ने भन्ने कुरा मैले यहाँनिर देखाउन खोजेको। यहाँनिर एउटा ट्रायङ्गलको 3वटा एङ्गल हुन्थ्यो, 3वटा एङ्गल्सहरू हुन्थ्यो, जसमध्ये एउटा एङ्गल यो भयो, अनि एउटा एङ्गल यो भयो, अनि एउटा एङ्गल यो भयो। तर मैले भनेको एङ्गलको नाम के हो त थाहा छ? रिफरेन्स एङ्गल। कसैले सुनेको थियो रिफरेन्स एङ्गल अहिलेसम्म? सायद राइट एङ्गल ट्रायङ्गलहरू हामीले कहिले पढ्दाखेरि नसुनेको पनि हुनसक्छ अथवा नपढेको पनि हुनसक्छ, त्यसमा समस्या भएन। रिफरेन्स एङ्गल भनेको जुन एउटा 90 डिग्री भनेको त राइट एङ्गल भइहाल्यो, यसलाई हामीले राइट एङ्गल भन्ने आरटी अथवा आरआइजिएसटी राइट एङ्गल भनेको चाहिँ नि 90 डिग्री भन्न खोजेको के, 90 डिग्री भएको एङ्गल भन्न खोजेको के हो। राइट एङ्गल भनेको कसैले राइट एङ्गल भनेर भन्छ भने त्यो 90 डिग्री भएको एङ्गलको कुरा मात्रै गरेको, त्यहाँभन्दा धेरै नबुझ्ने है कहिले पनि। सो अब यहाँ बाँकी रह्यो रिफरेन्स एङ्गल। अब रिफरेन्स एङ्गल भनेको जुन छ नि 3वटा एङ्गलमध्ये एउटा एङ्गलको नाम थाहा भयो। अब यो 2टा बाँकी रहेको एङ्गल नै अब जुनसुकै पनि रिफरेन्स एङ्गल हुनसक्छ। यो एङ्गल पनि रिफरेन्स एङ्गल हुनसक्छ, यो एङ्गल पनि रिफरेन्स एङ्गल हुनसक्छ। अब रिफरेन्स एङ्गलको फङ्सन र यो भने के हो, कसरी डिटरमाइन गर्ने भन्ने कुरा हामी गर्छौँ। अब रिफरेन्स एङ्गल हुनको लागि छ नि कि त क्वेसनले भनेकै हुनुपर्छ, एक कि त हामीलाई यहाँ क्वेसनले भन्न भने पनि यहाँनिर दिएको हुनुपर्छ कतैतिर,
फिगरमै दिएको हुनु पर्यो कि त क्वेसनले लेखेरै दिएको हुनु पर्यो। अब यहाँ रिफरेन्स एंगल फाइदा के? पहिलो कुरा त मैले यहाँ भनिहालेँ, रिफरेन्स एंगल यो पनि हुनसक्छ यो पनि हुनसक्छ, दुईटैलाई मान्न सकिन्छ। अनि रिफरेन्स एंगल चाहिँ चाहियो किन त? चाहियो किन चाहियो भने नि, अब यहाँ हेर्ने यो राइट एंगल ट्रायंगल होस् या कुनै ट्रायंगल होस् त्यसको तीनटा साइड हुन्छ, तर हामी अरू ट्रायंगलको यहाँ कुरा गर्दैनौँ, हामीले मात्र राइट एंगल ट्रायंगलको कुरा गर्छौँ र यसको एलिमेन्ट्सहरुको कुरा गर्दैछु। यसको एलिमेन्ट्स मध्येको एउटा हाइपोटेनस, तीनवटा साइड थियो, तीनवटा साइड मध्ये एउटा साइड त हाइपोटेनस भयो, अनि यिनीहरुको नाम चाहिँ के हो त भन्ने कुरा हाम्रो बाँकी रहन्छ क्या। त्यो बाँकी रहेको नाम यो जुन छ एबी साइड र बीसी साइडको जुन नेमिङ छ नि, त्यो नेमिङ चाहिँ कसको बेसिसमा गर्छौं भने हामीले रिफरेन्स एंगल आफैमा एउटा कम्पोनेन्ट अथवा एलिमेन्ट हो राइट एंगल ट्रायंगलको एलिमेन्ट हो एउटा रिफरेन्स एंगल। र रिफरेन्स एंगलको काम के रहेछ त भने नि, हामीलाई जुन हाइपोटेनस त केही पनि चाहिएन, हाइपोटेनस भनेको अपोजिट टु द 90 डिग्री भयो, तर जुन दुईवटा साइडको नेमिङहरु छ, एउटा त्यहाँमध्ये म भनिहाल्छु, एउटाको नाम बेस हो, एउटा साइडको नाम, अर्को साइडको नाम परपेन्डिकुलर हो। त्यो बेस र परपेन्डिकुलर त्यो दुईवटा छुट्याउनको लागि कसको हेल्प चाहिँदो रहेछ? रिफरेन्स एंगलको हेल्प चाहिँदो रहेछ। अब रिफरेन्स एंगलमा 90 डिग्री यहाँ भयो भने यो एउटा 50 डिग्री हुनसक्छ, एउटा 40 डिग्री हुनसक्छ, त्यो जस्तो पनि हुनसक्छ, त्यो एंगलहरु जे पनि हुनसक्छन्। तर हामीले सपोज यहाँ एंगल एउटा थीटा एंगल यहाँ माने भने, अथवा मैले रिफरेन्स एंगल थीटा, अथवा यहाँ थीटाको ठाउँमा 30 डिग्री नै किन नहोस्, यो एंगल सी लाई चाहिँ मैले रिफरेन्स एंगल माने भने नि, एंगल सी लाई मैले रिफरेन्स एंगल माने भने अब के हुन्छ? रिफरेन्स एंगल मैले कसलाई माने? एंगल सी मा मैले रिफरेन्स एंगल माने भने यो रिफरेन्स एंगल भएको अथवा रिफरेन्स एंगलले टच गरेको लाइन, रिफरेन्स एंगलले टच गरेको लाइन र 90 डिग्रीले टच गरेको लाइन जुन छ नि, अथवा द लाइन इन बिट्विन द रिफरेन्स एंगल एन्ड द राइट एंगल इज अलवेज कल्ड बेस भनेर भन्छौँ क्या हामीले। अघि एउटा साइड त हाइपोटेनस थियो, बाँकी रहेको साइड मध्ये एउटा परपेन्डिकुलर र एउटा बेस हो, तर एक्ज्याक्टली हो चाहिँ कुन भन्ने कुरा कसले दिदो रहेछ त भने रिफरेन्स एंगलले दिदो रहेछ। सो रिफरेन्स एंगलले कसरी दियो त भने द साइड इन बिट्विन द रिफरेन्स एंगल एन्ड द राइट एंगल इज अलवेज कल्ड बेस। यसमा यो रिफरेन्स एंगल हो भने साइड बीसी चाहिँ हाम्रो के भयो त? बेस भयो। यसलाई हामीले सिम्पली स्मल बी ले रिप्रेजेन्ट गर्छौं। इट इज अल्सो वान अफ द एलिमेन्ट अफ द राइट एंगल ट्रायंगल। अनि बाँकी रह्यो एउटा साइड, अब त नो अप्सन, यो ठिक बेठिक अप्सन यताउता भन्ने कुरै भएन। बाँकी रहेको अर्को कम्पोनेन्ट के हो? परपेन्डिकुलर हो, परपेन्डिकुलर। सो परपेन्डिकुलरलाई सिम्पली हामीले पी भन्छौँ, पीबीएच। यो कुराहरू सधैँ देखिने कुराहरू हो। सो यहाँनिर चाहिँ अब एउटा एंगल मैले रिफरेन्स एंगल मानेको थिएँ, व्हाट इफ यो एंगल, सपोज मैले यसमा एंगल ए नै भने, एंगल ए रिफरेन्स एंगल हो, अथवा यसलाई अल्फा दिएँ मैले, यो अल्फा नाम हो है, यिनीहरू चाहिँ एंगलको नेमिङहरू छ, यसको बारेमा हामी पछि कुरा गर्छौँ। अहिले यसलाई अल्फा भनेर बुझ्ने, यो पनि एउटा एंगल हो अथवा कुनै भ्यालु हो, यो 60 डिग्री हो, सपोज यो 60 डिग्री एंगल ए मा बनेको छ, यो यसलाई मैले रिफरेन्स एंगल माने, अथवा यो एंगल अथवा जुन ए भन्ने पोइन्टमा बनेको एंगल चाहिँ मैले रिफरेन्स एंगल माने भने यसमा कम्पोनेन्ट्सहरू, यो साइड्सको नेमिङहरू के होला त भने एसी नेभर चेन्जिङ, कहिले चेन्ज हुँदैन, जुन 90 डिग्रीको अपोजिटमा छ यो हाइपोटेनस नै हो, which is the longest side of the right angle triangle। मैले हेरे कतिचोटी रिपिट गरिसकेको छु, यो हाइपोटेनस नै हो, मैले याच मात्रै लेखेँ। मैले यसलाई रिफरेन्स एंगल माने भने अब बेस के हुन्छ त? बेस के हुन्छ त भने अभियसली त्यस्तो साइड इन बिट्विन द रिफरेन्स एंगल एन्ड राइट एंगल दैट इज अलवेज कल्ड द बेस भनेको एबी चाहिँ अब के हुन्छ? बेस हुन्छ। अनि यो ठिटाको कुरा गरेको छैन, हामीले कसलाई रिफरेन्स एंगल मान्ने हो भन्ने कुरा यहाँ इम्पोर्टेन्ट भयो क्या। दुईवटा एंगल मध्ये कसलाई चाहिँ रिफरेन्स एंगल मान्ने हो? एउटालाई रिफरेन्स एंगल मान्दाखेरि एउटा यसलाई रिफरेन्स मान्दाखेरि यो बेस भयो, यो परपेन्डिकुलर। अब यसलाई रिफरेन्स मान्दाखेरि यो बेस भयो, अनि यो चाहिँ परपेन्डिकुलर, बीसी चाहिँ के भयो त? परपेन्डिकुलर। सिम्पली यहाँ हेरौँ त, अघि बीसी बेस थियो, यहाँ बीसी परपेन्डिकुलर भइदियो, एबी हाम्रो परपेन्डिकुलर थियो, एबी बेस भइदियो। सो यसरी चाहिँ यहाँनिर छुट्टिन्छ यो कुराहरू। सो यो बेसिक कुरा भयो है, यो बेसिक कुरा भयो। अनि त्यसपछि फेरि राइट एंगल ट्रायंगलमा अर्को एउटा पाइथागोरस थ्योरम भन्ने छ राइट एंगल ट्रायंगलको बेसिसमा, त्यो कुरा पनि हामी जानिहालौँ है त। पाइथागोरस थ्योरम एकदमै इम्पोर्टेन्ट, जसले चाहिँ नि तीनवटा साइड अफ द राइट एंगल थ्रीवटा साइड अफ द राइट एंगल ट्रायंगल मध्ये दुईवटा साइडको भ्यालुहरू अथवा लेन्थहरू दिएको छ भने थर्ड
थर्ड साइड अफ द्याट राइट एङ्गल ट्रायङ्गल निकाल्न हेल्प गर्छ हामीलाई। के गर्दो रहेछ, यदि कुनै पनि राइट एङ्गल ट्रायङ्गलमा दुईवटा साइडको लेन्थ हामीलाई दिएको छ भने नि कुनै थर्ड साइड अफ द राइट एङ्गल ट्रायङ्गलको जुन लेन्थ छ त्यो निकाल्न हेल्प गर्दो रहेछ। हामीले त्यहाँनिर स्केल अथवा मेजरिङ टेप निकालेर मेजर गरिराख्न पर्दैन, हामीलाई पाइथागोरस थ्योरमले गर्छ। अब पाइथागोरस थ्योरम कसरी डिराइभ भयो भन्ने कुरा त अहिले हामी गर्दैनौँ यसमा। जो पाइथागोरस भने के हो त, यसलाई कसरी डिफाइन गरिन्छ भन्ने कुरा चाहिँ हामी गर्छौँ है त। सो अब ढिला नगरिकन पाइथागोरस थ्योरमलाई हेरौँ त। सो पाइथागोरस थ्योरम पनि केसँगै रिलेटेड हो डिरेक्टली भने राइट एङ्गल ट्रायङ्गलसँगै रिलेटेड हो। राइट एङ्गल ट्रायङ्गलसँगै रिलेटेड हो। सपोज मसँग राइट एङ्गल ट्रायङ्गल एबिसी छ, राइट एङ्गल ट्रायङ्गल एबिसी छ। अब यहाँ रेफरेन्स एङ्गल मैले सीमा माने भने यो हाम्रो के भयो त हाइपोटेनस भयो, यो हाम्रो हाइपोटेनस भयो। अनि यो चाहिँ अब यो लाइन तानिराख्न परेन है, सिम्पली यो हाइपोटेनस भयो, यो परपेन्डिकुलर भयो र यो चाहिँ के भयो बेस भयो। यदि यो राइट एङ्गल ट्रायङ्गल हो भने पाइथागोरस थ्योरमको कुरा गर्दै थिएँ म, PYTHA पाइथागोरस थ्योरम, पाइथागोरस थ्योरम है। पाइथागोरस थ्योरमले के भन्छ त भने सिम्पली यो लङ्गेस्ट साइड हो नि हैन, हाइपोटेनस जहिले पनि लङ्गेस्ट साइड हो हामीलाई थाहा छ। स्क्वायर अफ द हाइपोटेनस यसलाई कसरी डिफाइन गरिन्छ त्यो कुरा पनि यहीँबाट थाहा हुन्छ। स्क्वायर अफ द हाइपोटेनस, स्क्वायर अफ द हाइपोटेनस भनेको यो साइडको लेन्थ सपोज 5 सेन्टिमिटर छ भने त्यसकै 5 कै स्क्वायर भनेको 5 को स्क्वायर भनेको सपोज यो 3 छ। मैले त यहाँनिर इक्जाम्पल मलाई थाहा छ यो मिल्छ भन्ने कुरा हैन, तर राइट एङ्गल ट्रायङ्गलमा जुन पनि कुरा सेटिस्फाई हुन्छ। यदि यो राइट एङ्गल ट्रायङ्गल हो भने यसमा के हुनै पर्छ त भने नि स्क्वायर अफ द लङ्गेस्ट साइड, स्क्वायर अफ द लङ्गेस्ट साइड भनेको स्क्वायर अफ द हाइपोटेनस इज अलवेज इज इक्वल टु सम अफ द स्क्वायर अफ द परपेन्डिकुलर एन्ड बेस अर रिमेनिङ टु साइड्स भनेको। यसमा सिम्पली के हुनुपर्छ पाइथागोरस थ्योरम सेटिस्फाइज हुनको लागि भने राइट एङ्गल ट्रायङ्गलको सबभन्दा लङ्गेस्ट साइडको भ्यालु जुन छ नि त्यसको स्क्वायर इज इक्वल टु बाँकी रहेका दुईवटा साइडहरूको स्क्वायरको पनि समसँग इक्वल हुनुपर्छ। त्यो भनेको यसमा 5 स्क्वायर एउटा इज इक्वल टु 3 स्क्वायर प्लस 4 स्क्वायर। सम अफ के त भने 2 स्क्वायर अफ द टु साइड, सम अफ टु साइडको स्क्वायर होइन कि दुईवटा साइडलाई स्क्वायर गरिसकेपछि तिनीहरूको सम जति आउँछ त्यो नै केसँग इक्वल हुन्छ त भने longest side of the right angle triangle सँग इक्वल हुन्छ। That means we can say that according to the Pythagoras theorem or Pythagoras theorem says that square of the hypotenuse is always equal to the sum of the square of the remaining two sides. I mean to say that sum of the square of the perpendicular and base. त्यो कुरा हामीले बुझ्न पर्छ। द्याट मिन्स इट सेटिस्फाइज अन द कन्डिसन लाइक एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर, एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर। यस्तो बेलामा यहाँनिर एच एउटा साइड हो, पी राइट एङ्गल ट्रायङ्गलको अर्को साइड हो, बी चाहिँ राइट एङ्गल ट्रायङ्गलको अर्को साइड हो। दे आर नथिङ बट जस्ट द स्वी साइड अफ द राइट एङ्गल ट्रायङ्गल, नेमली हाइपोटेनस, परपेन्डिकुलर एन्ड बेस। यो कुरा हामीले थाहा पाउनुपर्छ। र पाइथागोरस थ्योरममा जहिले पनि के हुँदो रहेछ त भने एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायर हुँदो रहेछ। दिस इज द फर्मुला द्याट वी आर गोइङ टु युज इन आवर फर्स्ट एभर एक्सर्साइज, जहाँ चाहिँ हाम्रो जस्तो यो साइड र यो साइडको भ्यालु थाहा भएको बेलामा यो साइड निकाल्छौँ। द्याट मिन्स हाइपोटेनस र परपेन्डिकुलर छ भने बेस निकाल्न सक्छौँ, अनि यो परपेन्डिकुलर र बेस छ भने हाइपोटेनस निकाल्न सक्छौँ। भनेको यो दुईवटा साइड छ भने अभियसली हामीले थर्ड साइड निकाल्न सक्छौँ, यो र यो छ भने यो निकाल्न सक्छौँ। त्यो तिनवटा साइडमा जुनसुकै दुईवटा भयो भने थर्ड निकाल्न सक्छौँ। जस्तो अब सिम्पली अब यसलाई सल्भ गर्दाखेरि कस्तो हुन आउँछ भने नि जस्तो मलाई यो थाहा छैन, मलाई के थाहा छ p इज इक्वल टु 3 हो भन्ने थाहा छ, बेस इज इक्वल टु 4 हो भन्ने थाहा छ, सेन्टिमिटर नै भनौँ न। मलाई हाइपोटेनस थाहा छैन भने म यो फर्मुला युज गर्छु र लेखिदिन्छु के थाहा छ एच स्क्वायर इक्वल टु, अनि यो फर्मुला युज गर्छु र यहाँ के लेख्छु p को ठाउँमा 3 को स्क्वायर लेख्छु र b को ठाउँमा 4 को स्क्वायर लेख्छु र एच स्क्वायर इज इक्वल टु 3 को स्क्वायर 9 र 4 को स्क्वायर 16। त्यो त हामीले थाहा छ होला नि हैन। 3 को स्क्वायर भने 3 × 3, 4 को स्क्वायर भने 4 × 4, 3 × 3 भने 9 प्लस 4 × 4 भने 16 हो। त्यो हामीलाई थाहा छ। र एच स्क्वायर इक्वल टु दुईटा एड गर्दाखेरि 25। सो अब 25 एन्सर हो त।
यहाँनिर एच स्क्वायर इक्वल टु 25 आयो। वा हाइपोटेनस मैले 25 लेख्न पाइनँ। यहाँनिर के हुन्छ त भने यहाँ स्क्वायर छ भने यो स्क्वायर हटाउनुपर्छ। सिम्पली यहाँ लेन्थ निकाल्दैछ भने यहाँ प्लस माइनस कुरा हुँदैन। अरू यहाँनिर यता यो स्क्वायर उता जाँदा स्क्वायर रुट हुन्छ भन्छौँ हामी, 25 लेखिदिन्छौँ। अब क्यालकुलेटरमा केही भएन, क्यालकुलेटर युज गर्ने होइन, क्यालकुलेटर युज गरिदिनु भने यो 25 भने के को स्क्वायर हो त त्यो फाइन्ड आउट गर्ने। एक्ज्याक्टली आउँछ भने यो पर्फेक्ट स्क्वायर यसको बन्छ भने चाहिँ त्यो गर्ने। पर्फेक्ट स्क्वायर भनेको कुनै पनि नम्बरको स्क्वायर हो कि होइन त्यो हेर्ने। अभियसली यो कुनै पनि नम्बरको स्क्वायर हो जुन चाहिँ 5 स्क्वायर भयो। अब स्क्वायर रुटले स्क्वायरले स्क्वायर रुट काट्छ भनेपछि एच इक्वल टु 5 यसरी निकाल्नुपर्छ। सो यसरी हाम्रो हाइपोटेनसको भ्यालु आउँछ। सो अब चाहिँ यसमा जुन छ नि सिम्पली अब चाहिँ यहाँनिर एच मात्रै निकाल्नु पऱ्यो भने के गर्नुपर्ने रहेछ त, फर्मुला यसरी चेन्ज हुँदो रहेछ। यो स्क्वायर उता गयो अनि रुट ओभर पी स्क्वायर प्लस बी स्क्वायर, यसरी एउटा फर्मुला बन्दो रहेछ। अब मलाई यो पी स्क्वायर निकाल्नु पऱ्यो, अथवा पी यहाँ एच स्क्वायर इक्वल टु पी स्क्वायर प्लस बी स्क्वायरबाट म पी स्क्वायर इज इक्वल टु के लेख्न सक्छु थाहा छ? पी स्क्वायर इज इक्वल टु एच स्क्वायर, यो प्लस बी स्क्वायर यता आउँछ माइनस बन्छ एच स्क्वायर माइनस बी स्क्वायर, जहाँबाट चाहिँ मैले पी इज इक्वल टु सिम्पली रुट ओभर एच स्क्वायर माइनस बी स्क्वायर पनि बनाउन सक्छु। मैले यहाँ कुनै कुरा पुरै कहाँबाट लेखेको होइन, मैले यहीँबाट डिराइभ गरेको। एचको भ्यालु यसरी आउँछ भने पीको भ्यालु यसरी आउँछ, अनि बीको भ्यालु निकाल्नु पऱ्यो भने बी स्क्वायर इज इक्वल टु यो प्लस पी स्क्वायर चाहिँ अर्कोतिर लान्छु, द्याट मिन्स एच स्क्वायर माइनस पी स्क्वायर। सिम्पली बी इज इक्वल टु स्क्वायर उता जाँदा के भयो त रुट भयो एच स्क्वायर माइनस पी स्क्वायर। यो लेन्थ भएको हुनाले चाहिँ हामीले डाइरेक्टली यसो गर्न पाइन्छ। नत्र एक्ज्याक्टली भन्ने हो भने नि जस्तो एच स्क्वायर इक्वल टु 25 छ भने नि यति बेला एचको भ्यालु दुईवटा आउँछ। सो एचको भ्यालु कसरी दुईवटा आउँछ थाहा छ? यो भनेको एच 25 भनेको प्लस 5 को पनि स्क्वायर हो माइनस 5 को पनि स्क्वायर हो। सो स्क्वायर हटेर जान्छ ल अफ इन्डिसिस अनुसार। ल अफ इन्डिसिस हामीलाई थाहा छ होला, यो माथि पावर सेम बेस हुँदाखेरि अथवा सेम पावर हुँदाखेरि चाहिँ बेसेसहरू इक्वल हुन्छ। यहाँनिर प्लस माइनस 5 भनेको एच इज इक्वल टु प्लस पनि 5 हो अनि माइनस पनि 5 हो, यस्तो हुन्छ। तर यो लेन्थको केस हो, साइडको लेन्थको कुरा गर्दैछ भने नेगेटिभ कहिले पनि आउँदैन, त्यही भएर डिरेक्टली यो स्क्वायर उता जाँदा स्क्वायर रुट हुन्छ भनेर हामीले भन्न सक्छौँ। यहाँनिर प्लस 5 को स्क्वायर पनि 25 नै हुन्छ, माइनस 5 को स्क्वायर पनि 25 नै हुन्छ। किन प्लस 5 को स्क्वायर किन 25 भयो भने प्लस इन्टु प्लस प्लस, अनि यो स्क्वायरले के भन्छ भने कुनै पनि इलिमेन्टहरूलाई 2 टाइम्स मल्टिप्लाई गर, त्यसैलाई त्यही भएर प्लस इन्टु प्लस प्लसै हुन्छ, 5 इन्टु 5 25 हुन्छ। अनि माइनसको पालो आयो भने माइनस इन्टु माइनस आफैले मल्टिप्लाई गर्दा त्यो पनि प्लसै हुन्छ, अनि 5 को स्क्वायर 25 नै हुन्छ। तर हामीले यसमा चाहिँ के कुरा गर्छौँ, यो लेन्थ हो, साइड हो, यसमा हाम्रो नेगेटिभ भन्ने हुँदैन, साइडको अथवा कुनै पनि साइडको मेजरमेन्ट नेगेटिभ भन्ने हुँदैन है। सो यो कुरा चाहिँ हामीले थाहा पाइराख्नुपर्छ। अघि पनि जति पनि कुराहरू एक्सप्लेन गरियो त्यसकै बेसिसमा मैले यहाँनिर यो नोट राखिदिएको छु। नोट चाहिँ कपी गर्ने है, पज गरेर हुन्छ के गरेर हुन्छ, यो नोट चाहिँ कपी गर्ने सकिन्छ। मैले बोल्दै भ्याइयो भने यो कुराहरू चाहिँ यहाँनिर नोट गर्दै गर्दा होइन, यु हेभ टु मेक अ नोट, किनभने यो कुराहरू चाहिन्छ, जान्नै पर्ने हुन्छ। सो यहाँनिर फर्स्ट अफ अल हामीलाई चाहिने जस्तो डेफिनेसनलाई यहाँनिर मैले नोट डाउन गरिदिएको छु, त्यो कुरा हेर्ने है। सो ट्रिगोनोमेट्रीलाई हामीले कसरी डिफाइन गर्यौँ हाम्रो आफ्नो ल्याङ्ग्वेजमा भने ट्रिगोनोमेट्री इज द ब्रान्च अफ म्याथमेटिक्स व्हिच लिटरली कन्सिस्ट अफ द 3 वर्ड्स ट्राई, गोनो एन्ड मेट्री। ट्राई मिन्स 3 एन्ड गोनो मिन्स एङ्गल एन्ड मेट्री मिन्स मेजरमेन्ट भनेर लेख्यौँ। हेन्स ट्रिगोनोमेट्री रिफर्स टु द मेजरमेन्ट अफ ट्रायङ्गल्स। ट्रायङ्गल्सभित्र पनि फेरि साइड र एङ्गल्स त हुन्छ नै हुन्छ, त्यो दुइटाको रिलेसनसिपको कुरा त हामी गर्छौँ, जुन मैले एक्सप्लेनेसनमा आई थिङ्क मैले राम्रैसँग भनेको छु। यहाँनिर अब राइट एङ्गल ट्रायङ्गलको कुरा गर्छौँ हामी यो उसमा चाहिँ ट्रिगोनोमेट्रीमा चाहिँ। सो राइट एङ्गल ट्रायङ्गल भने के भने अ ट्रायङ्गल having one angle 90 degree is known as right angle triangle. The side opposite to the right angle is always hypotenuse, which is the longest side of the right angle triangle. अनि बाँकी दुईवटा चाहिँ on the basis of reference angle, base र perpendicular हामीले थाहा पाउँछौँ है त। सो यहाँनिर reference angle भने के त भने an angle that is taken into consideration before finding out the perpendicular and base. सो मैले अघि नै भनेको छु बेस र पर्पेन्डिकुलर थाहा पाउनको लागि वी निड टु टेक एन एङ्गल फ्रम दिस आउट अफ दिस टु एङ्गल, एउटा कुनै एङ्गल चुज गर्ने। दुईवटा एङ्गल दिएको छ भने कसको बेसिसमा हामीले बेस र कसलाई बेस भन्ने कसलाई पर्पेन्डिकुलर भन्ने, अथवा मैले भन्न खोजेको कसको एङ्गलमा, यसको एङ्गलमा बेस र पर्पेन्डिकुलर छुट्याउने कि यो एङ्गलको बेसिसमा चाहिँ हामीले बेस र पर्पेन्डिकुलर छुट्याउने भन्ने कुरा मैले अगाडि पनि राम्रैसँग कुरा गरेको छु। दुईवटा एङ्गलको बेसिसमा, दुईवटा एङ्गलको बेसिसमा होइन, दुईवटा एङ्गलमध्ये बाँकी रहेको त एउटा एङ्गलको बेसिस यो एङ्गलको बेसिसमा त होइन, यो दुईवटा बाँकी रहेको एङ्गलको बेसिसमा कसलाई चाहिँ बेस भन्ने कसलाई चाहिँ पर्पेन्डिकुलर भन्ने कुरा छुट्याउने एङ्गल नै अब चाहिँ हाम्रो कुन हो त भने त्यो दुईवटाबाट चुज गर्नु पऱ्यो एउटा, र त्यसको बेसिसमा हामीले बेस र पर्पेन्डिकुलर फाइन्ड आउट गर्नु पऱ्यो। द्याट इज द
reference angle है त्यही नै हो reference angle. So before finding out the perpendicular and base in right angle triangle is known as the reference angle. So यसमा धेरै कुरा केही पनि छैन. Note, whatever is the reference angle यो होस् या यो होस्, hypotenuse never changes, but base and perpendicular they alters on changing the reference angle लाई चेन्ज गर्दाखेरि यो एंगलबाट यो एंगल reference angle मा चेन्ज गर्यो. अघि यसलाई मान्दा यो बेस यो perpendicular थियो, अब यसलाई reference angle मानियो भने यो बेस हुन आउँछ यो perpendicular हुन आउँछ. That's what I have written here. So यो सँगसँगै म अब उसको पनि यहाँ लेखिदिन्छु म के भने पाइथागोरस थ्योरमको पनि सानो कुरा लेखिदिन्छु, त्यो कुरालाई नोट गर्ने है. ओके, यो कुरा पनि नोट गरिसकेपछि अब हामी राइट एंगल what is happening to me? यो कुरा पछि चाहिँ अब हामी पाइथागोरस थ्योरम जुन छ पाइथागोरस थ्योरमको बारेमा लेख्छौं र अनि हामी डाइरेक्टली एक्सरसाइज. सो दिस इज आवर फाइनल नोट बिफोर स्टार्टिङ आवर एक्सरसाइज व्हिच इज पाइथागोरस थ्योरम. लिटरली मैले अघि नै यो बारेमा डिस्कस गरि नै सकेको छु, अब ढिला नगरी यो कुरा चाहिँ लेख्ने है. इन एनी राइट एंगल ट्रायंगल द स्क्वायर मेड अन द हाइपोटेनस इज अलवेज इक्वल टु द सम अफ द स्क्वायर्स मेड अन द रिमेनिङ टू साइड्स means they are perpendicular and base, none other than that. That means mathematically we can write it like h square equal to p square plus b square, and यहीबाट डिराइभ गरेको p square is equal to h square minus b square. p भनेको चाहिँ स्क्वायर उता गएपछि स्क्वायर रुटमा चेन्ज हुन्छ. p is equal to square root of p मात्रै है, यहाँ p स्क्वायर चाहिँ यहाँ p मात्रै. p is equal to root over h square minus b square यहाँ लेख्यो, अनि b square is equal to यहाँ मैले अघि नै भनेको छु h square minus p square हुन्छ, त्यो यहाँ लेखिएको छ. र b square को स्क्वायर उता गएपछि b is equal to square root of h square minus p square. जस्तो जुन युज गरेर चाहिँ हामीले कुनै तीनवटा साइड मध्ये एउटा अर्को साइडको भ्यालु चाहिँ निकाल्छौँ. भनेको दुईवटा साइडको भ्यालु हामीलाई नन हुन्छ क्वेशनमा र थर्ड साइडको भ्यालु निकाल्छौँ एटलिस्ट हामीले पाइथागोरस थ्योरम युज गर्दाखेरि. पछि हाम्रो ट्रिगोनोमेट्रिक रेशियोजहरु sin cos tan cot sec कट जो त्यो युज गर्नुपर्ने कसेक जुन थियो त्यो युज गर्नुपर्ने केसेसहरु छुट्टै छँदैछ. हाम्रो पाइथागोरस थ्योरमको कुरा गर्दैछु अहिले. हामीले फर्स्ट एक्सरसाइजतिर हामीले गर्ने के हो त भने पाइथागोरस थ्योरम युज गरेर हामीले दुईवटा साइड मध्ये थर्ड साइड दिएको, तीनवटा साइड मध्ये दुईटा साइड दिएको हुन्छ, थर्ड साइड निकाल्नु पर्ने हो है. सो यहाँनिर चाहिँ यो रिफरेन्स एंगल हो. रिफरेन्स एंगल जहिले पनि मैले अघि कुरा छुटाएँ, रिफरेन्स एंगललाई जहिले पनि ग्रीक लेटर्सहरुले चाहिँ रिप्रेजेन्ट गर्ने गरेको छ, जस्तो अल्फा बीटा गामा थीटा यस्तै कुराहरु छन्. यो कुराहरु हामी पछि पढ्ने नै छौं है त. सो नोट यो लास्ट यही नै हो. र म यो आजको लागि चाहिँ हाम्रो जुन फर्स्ट एक्सरसाइज छ मेरो बुक अनुसार यो क्वेशन नम्बर 1 सेक्सन ए को क्वेशन नम्बर 1 लाई चाहिँ म यहाँनिर लेखिदिन्छु है. क्वेशन नम्बर 1 लेखिदिन्छु हैन, म भन्दिन्छु क्वेशन नम्बर 1 यहाँ स्क्रिनमा छ त्यो हेर्ने, म यहाँनिर भन्दिन्छु र एन्सर पनि आफैले यहाँनिर भन्दिन्छु है. सो क्वेशन नम्बर 1 जुन छ फिल इन द ब्ल्याङ्क्स भनेर छ. अ ट्रायंगल विथ वन एंगल 90 डिग्री इज कॉल्ड, त्यो लेख्ने है, सबै नोट डाउन गर्ने. अ ट्रायंगल विथ वन एंगल 90 डिग्री इज कॉल्ड राइट एंगल्ड ट्रायंगल त्यहाँ लेखेको छ, खाली ठाउँमा राइट एंगल्ड भर्नु पर्यो. एन्ड द साइड इन फ्रन्ट अफ 90 डिग्री इज कॉल्ड, इन फ्रन्ट अर अपोजिट अफ 90 डिग्री इज कॉल्ड के हुन्छ त भने अब्भियसली इट इज नन अदर देन हाइपोटेनस व्हिच इज द लंगेस्ट साइड अफ द राइट एंगल ट्रायंगल, जुन मैले मेन्सन गरि नै सकेको छु. द एंगल टेकन इन्टु कन्सिडरेसन बिफोर फाइन्डिङ द परपेन्डिकुलर एन्ड बेस इज कॉल्ड, यो भन्दा अगाडि हामीले डेफिनेसन लेखिसकेका छौं, त्योलाई हामीले के भन्ने हो रिफरेन्स एंगल. इन अ राइट एंगल ट्रायंगल परपेन्डिकुलर एन्ड बेस मे अल्टर बट हाइपोटेनस इज अलवेज कन्स्ट्यान्ट. भनेको हाइपोटेनस कहिले पनि चेन्ज हुँदैन भन्न खोजेको. कन्स्ट्यान्ट मिन्स त्यो जसको ठाउँ त्यो हाइपोटेनसको ठाउँ चाहिँ जहिले पनि त्यही नै भइरहन्छ. सो द साइड इन फ्रन्ट अफ रिफरेन्स एंगल इज कॉल्ड द साइड इन फ्रन्ट अफ. सो यो इन फ्रन्ट अफ रिफरेन्स एंगल अब फिगरै हेर्नु पर्यो. इन फ्रन्ट अफ रिफरेन्स एंगल जहिले पनि के हुन्छ त परपेन्डिकुलर हुने भयो. यो तरिकाले पनि हामीले बुझ्न सक्छौं. मैले अघि के कुराले डिफाइन गरेको थिएँ भने द साइड इन बिट्विन द reference angle and right angle triangle is called simply base and remaining side is or third side is perpendicular हामीले भनेका थियौं. यसमा हामीले के पनि भन्न सक्छौं त भने अपोजिट टु द रेफरेन्स एंगल इज जहिले पनि परपेन्डिकुलर हुन्छ है. सो हामीले कुन कुरा गर्यौं भने अनि यहाँ ई नम्बर छ बेस इज अ साइड इन बिट्विन द or the side made in the in between the reference angle and right angle. right angle र reference angle को बीचमा भएको जुन साइड छ त्यसलाई हामीले बेस भन्ने हो है. त्यो बेसको कुरा पनि भइ नै हाल्यो. अब यहाँनिर इन अ राइट एंगल ट्रायंगल h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर अलवेज ट्रू. दिस कन्डिसन और दिस सिचुएसन अलवेज सेटिस्फाइज अन द राइट एंगल ट्रायंगल. कुनै पनि ट्रायंगल राइट एंगल ट्रायंगल हो भने यो जहिले पनि भेरिफाई अथवा सेटिस्फाइज हुने एउटा स्टेटमेन्ट हो है. सो इफ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर डज नट होल्ड इन ट्रायंगल
यो कुनै पनि ट्रायंगलमा h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर भएन भने के हुन्छ त भने त्यो ट्रायंगल चाहिँ राइट एंगल ट्रायंगल हुँदैन। त्यही कुरा यहाँ लेख्नुपर्छ। इफ h स्क्वायर इक्वल टु p स्क्वायर प्लस b स्क्वायर डज नट होल्ड इन अ ट्रायंगल द ट्रायंगल इज नट राइट एंगल ट्रायंगल। त्यो राइट एंगल ट्रायंगल हुन सक्दैन। राइट एंगल ट्रायंगल कुनै ट्रायंगल राइट एंगल ट्रायंगल हो भने यो कन्डिसन सेटिस्फाइज हुनै पर्छ है त। सो 2 नम्बर पनि हेरिहालौँ। 2 नम्बरमा यहाँनिर एउटा क्वेसन मात्रै गर्दैछु, बाँकी आफै सल्भ गर्ने है। सो 2 number, fill in the blanks from the following right angle triangle considering the reference angle as a black marked ones. So यहाँ मार्क गर्दै छ रेफरेन्स एंगलहरु। यहाँ क्वेसन नम्बर 1 हेरौँ। क्वेसन नम्बर 1 हैन ए हेरौँ। त्यहाँनिर एबीसी राइट एंगल ट्रायंगल छ। एंगल बी मा राइट एंगल भनेको 90 डिग्री भनेको छ। एंगल सी चाहिँ रेफरेन्स एंगल छ भने परपेंडिकुलर कुन हो त? Can you guess the perpendicular? Obviously opposite to the reference angle which is AB side. Perpendicular में P नलेख्ने AB लेख्ने है। Base कुन हो? Side in between the reference angle and right angle, that is base. BC is base. Hypotenuse AC भइहाल्यो। So यसै गरिकन म अब B नम्बर सल्भ गर्ने अनि C नम्बर चाहिँ हेरौँ त। C नम्बरमा के छ? PQ भनेको के हो त? PQ is the opposite side of the reference angle which is perpendicular. PQ भने perpendicular है। QR भने के? QR कहाँ छ हेर्ने त? QR भनेको राइट एंगल र रेफरेन्स एंगलको बीचमा छ which is base। अनि PR भनेको none other than perpendicular। सो मैले यहाँ दुईटा भन्दै एउटा भन्छु भनेको दुईटा भन्दै। सो यो एडभान्टेजले अब क्वेसन नम्बर 1 र 2 पनि सल्भ गर्ने है। मैले यहाँ सबै त भन्दै नै सके। सो यसमा गाह्रो कुरा केही छैन। यु हैव टु सल्भ। ओके, त्यतिन्जेलसम्म चाहिँ हामी बिदा माग्छौँ र अर्को भिडियोमा हामी क्वेसन नम्बर सेक्सन बी को क्वेसन नम्बर 1 देखि सल्भ गर्ने नै छौँ। त्यतिन्जेलसम्म यो क्वेशन्सहरु राम्रोसँग सल्भ गर्ने, योभन्दा अगाडिको एक्सरसाइजहरुलाई रिभाइज गर्दै गर्ने है। र जाँदै जसले सब्स्क्राइब गरेको छैन एकचोटी सब्स्क्राइब गर्ने है त। ओके, दिस मच फर टुडे। ओके, बाय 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 बाय।